नमस्कार, म पण्डित ज्योतिष सुब्रङ्गना आज फेरि यस पुरुषोत्तम महात्म्यको 28औँ अध्याय लिएर उपस्थित भइसकेको छु। अब हिजोको 27औँ अध्यायमा कादर्ये ब्राह्मणलाई धर्मराजको सभामा लगेर पछारियो। अब त्यहाँ उनले गरेका पापहरूको चियो चर्चा हुन थाल्यो। अब के भयो त भन्दा धर्मराजको दरबारमा यही क्रम नै श्रेष्ठ छ। कुन क्रम भन्दा अब धर्मराजको त्यस्तो कुरो सुनेर चित्रगुप्तले आफ्ना सेनाहरूलाई कडी कडाउका साथ भन्नुभयो। के कुरा भन्दा पाप गरेको पापी कुराहरू यो गरेर आएको थियो भन्ने कुराहरू सुनिसकेपछि पहिले यो पापी अत्यन्तै लोभी थियो अनि पछिबाट चोरीको काम गर्न थाल्यो। यसकारण पहिले यो प्रेत शरीर पाएर पछि मात्रै बाँदर होस्, तब म यसलाई धेरै नै नरक यातना दिनेछु। हे सेना हो, धर्मराजको दरबारमा यही क्रम नै श्रेष्ठ छ। चित्रगुप्तले यस्ता प्रकारले अर्याइएका ती भयङ्कर सेनाहरूले चित्रगुप्तको आज्ञा अनुसार तुरुन्तै त्यस्तै नै गरे। अर्थात् त्यस लोभी बाहुनलाई पिटेर धुलो धुलो थौवा पारेर पहिले प्रेत पारी तब फल पटक्कै नभएको जङ्गलमा त्यो प्रेत बाहुनलाई छोडिदिए। अनि त्यो लोभी ब्राह्मणलाई प्रेत योनि पाएर धेरै समयसम्म कति पनि पानी नभएको त्यो बाक्लो वनमा भोक प्यासले अत्यन्तै व्याकुल भएर भड्किन थाल्यो। त्यसरी प्रेत योनिमा प्राप्त हुने सारा दुःख भोगेर त्यसपछि फल चोरी गरेको पापबाट उत्पन्न हुने वन योनिमा गयो, अर्थात् बानर भएर जन्मियो। शीतल जल र छाया भएको फल फुलहरूले भरिएको तथा जम्बु खण्डको मनोहर अति सुन्दर कालञ्जर नामको पर्वतमा त्यहाँ देवराजेन्द्रले बनाएको अत्यन्त उत्तम कुण्ड थियो, जुन कुण्ड मानसरोवर समान पवित्र थियो। पुण्यदायी अनि सज्जनहरूले तीर्थरूपमा सेवा गरिने र समस्त पाप नासिने देवताहरूलाई पनि सशरीर सम्झै सोझै आएर स्नान गर्न पनि परिश्रमले मात्र प्राप्त हुने जुन कुण्डको किनारमा गरिएको श्राद्धले पितृहरू सद्गतिमा प्राप्त गर्दछन्, त्यस्तो मृगतीर्थ भन्ने नामले प्रसिद्ध भएको कुण्डको तीरमा पुग्दथ्यो। दैत्यहरूका भयले भागेका देवताहरू आई मृग भएर जुन कुण्डमा निरन्तर निर्भय भएर स्नान गर्दथे, यसै उसले विद्वानहरू त्यस तीर्थलाई मृग तीर्थ भन्दथे। मनुष्य शरीर पाएर पनि पाउँदाखेरि फल चोरी गरेका पापले यस लोभी ब्राह्मणको त्यही नै पहिलोपल्ट बानरको जन्म पाउँदो भयो। तब नारदले भने, तिनै लोकलाई पवित्र पार्ने अत्यन्त रमाइलो त्यस मृग तीर्थमा त्यो करोडौँ पापले भरिएको त्यस्तो दुष्ट ब्राह्मणले त्यहाँ कसरी बस्न गयो? हे तपोधन प्रभु, मेरो मनमा उठेको यो शङ्कालाई मेटिदिनुहोस् भनेर प्रश्न गर्दा, किनकि हे नाथ, तपाईँ जस्ता गुरुहरूको आफ्ना शिष्यहरूमा कहिले पनि कुनै पनि गोप्य कुरो हुँदैन भनेर प्रश्न गर्दा सुतजी भन्नुहुन्छ, हे ब्राह्मण हो, यस्ता प्रकारले नारद मुनिद्वारा सोधिएका अत्यन्त प्रसन्न भएका तपस्याका खानी तपस्वी नारायण भगवानले नारद मुनिलाई सत्कार गर्दै भन्नुभयो। अहिले नारायणले के भन्नुभयो भन्दा, उहिले कुनै समयमा चित्रकुण्डल भन्ने नामले विख्यात भएको कोही ठुलो धनाढ्य वैश्य थियो। पतिव्रता धर्ममा परायण तारका नाम गरेकी उसकी पत्नी थिइन्। ती दुवै पति पत्नीले भक्तिपूर्वक पुरुषोत्तम महिनाको व्रत गर्दथे। व्रत गर्ने भएका ती दुवैको व्रत गर्दा गर्दै पुरुषोत्तम महिना बित्यो अनि अन्तिम दिन आएपछि आखिर दिनमा प्रसन्नताले युक्त भएको त्यस चित्रकुण्डले श्रद्धा भक्तिपूर्वक पत्नीका साथै रहेको छँदो यानी रहेर विधिपूर्वक पुरुषोत्तम महिनामा गरेको व्रतको उदापन गर्दभयो। पुरुषोत्तमको त्यो उदापन विधि गर्नका लागि वेद वेदाङ्गमा पारङ्गत भएका अनि गुणहरूले भरिएका तथा पत्नी सहितका दम्पति ब्राह्मणहरूलाई बोलाइएको थियो। हे नारद, त्यतिखेर त्यो कादर्ये पनि धनका लोभले धन पाइन्छ कि भन्ने आशाले त्यहाँ गएको थियो। उदापन विधि पूर्ण भएपछि कर्ता चित्रकुण्डलले अति ठुला ठुला प्रशस्त दानले ती दम्पति
ब्राह्मणहरूलाई सन्तुष्ट पारेका थिए। ती सबै सन्तुष्ट भएर प्रसन्न भएपछि ती सबैलाई भूयसी दक्षिणा दिए। त्यो दिइएको भूयसी दक्षिणाले तृप्त भएका ती अरू सबै ब्राह्मणहरू आफ्ना घर घरमा गए। किन्तु अति लोभी त्यो काँदरले चाहिँ ती वैश्य चित्रकुण्डलका सामु दुरु दुरु रुँदै पिलपिलाउँदै उभिँदो भयो। विनयले नम्र भएर घुक्क घुक्क गर्दै सुक्क सुक्काउँदै भन्यो, हे चित्रकुण्डल, हे वैश्य श्रेष्ठ, भागवत भक्तिका सूर्य, तपाईँले पुरुषोत्तम महिनाको व्रत उद्यापन विधिपूर्वक बडो धुमधामले राम्रोसित गर्नुभयो। त्यस्तो त यस पृथ्वी तलमा कहीँ पनि कसैले पनि गरेका छैनन् होला। तपाईँ आज कृतार्थ परिपूर्ण हुनुभएको छ। हर तरहले भगवान हुनुहुन्छ। अब भाग्यवान पनि हुनुहुन्छ जो कि तपाईँले अत्यन्त भक्तिले पुरुषोत्तम भगवानको सेवा गर्नुभयो। तपाईँको पिता धन्य हुनुहुन्छ। तपाईँकी प्रतिभता आमा पनि धन्य हुनुहुन्छ, जुन दैवले मिलेर तपाईँ जस्तो हरिभक्त छोरा पैदा भयो। यो पुरुषोत्तम महिना त झन् धन्य भन्दा पनि धन्य छ, जसको व्रत गर्नाले मनुष्य यस लोकको र परलोकको पनि शुभ फल प्राप्त गर्दछ। हे विशापते वैश्य श्रेष्ठ, तिमीले गरेको पूजा देखेर त म चकित भए। ओहो, तपाईँले साह्रै ठुलो कर्म गर्नुभयो, यस कुरामा कुनै सन्देह छैन। हे भुरी प्रशस्त दान गर्न सक्ने दाता, प्रसन्नतापूर्वक अरू नबोलिकन अथवा नबलाइएका ब्राह्मणहरूलाई पनि थुप्रै दान दिनुभयो। किन्तु भाग्यहीन अभागी मलाई चाहिँ के कारणले दिनुहुन्न? यस्ता प्रकारले त्यस काँदरले सम्झाइएको चित्रकुण्डलले त्यसलाई पनि मनज्ञ नै धन दियो। त्यो धन लिएर त्यो लोभी बाहुनले रमाउँदै प्रसन्नतापूर्वक भुइँभित्र गाडिदियो। त्यहाँ उसले श्री पुरुषोत्तम भगवानको धुमधामको ठुलो पूजा देख्यो र धनको लोभले नै भए पनि पुरुषोत्तम महिनाको र पुरुषोत्तमको पूजा प्रशंसा गर्यो। लोभले गरे पनि, लालचले गरे पनि, नजानिकन गरे पनि पुरुषोत्तम भगवानको आराधना गर्नेले फल मिल्ने गर्दछ। त्यसरी हुन गएको पूजाको दर्शनको महात्म्य प्रभावले पुरुषोत्तमको पूजाको प्रशंसा महिनाले गर्दा धनकै लोभले गरिएको भए पनि उसले मृग तीर्थमा बास पायो। तब सुतजी भन्नुहुन्छ, दर्शनले प्रशंसाले अनि धनका लोभले गरिएको भए पनि प्रभावले दुष्ट ब्राह्मणलाई उत्तम तीर्थको बास प्राप्त भएको थियो। हे ब्राह्मण हो, श्रद्धाले भक्तिपूर्वक पत्नी सहित भई पुरुषोत्तम भगवानको दर्शन स्तवन प्रशंसा गर्नेको त फेरि पुण्यको कुरै नै नगरौँ। अनि नारदले फेरि प्रश्न गर्नुभयो, हे ब्राह्मण तपस्वी, राम्रा रुखहरूले शोभिएको अनि असल शीतल जल रहेको तथा मनै हरण गर्ने घना बाक्लो छाया भएको जङ्गलमा त्यसले रहन पाउनुको कारण के हो? अब त्यो कुरो बताउनुहोस्। तब श्री नारायणले आज्ञा गर्नुहुन्छ, हे अनंत निष्पाप नारद, सुन्नाले मात्रै पनि पाप नाश हुने यस्तो स्थलमा रहन पाउनुमा केही कारण छ। त्यो कारण सुन्न चाहने तिमीलाई म बताउँछु, लौ ध्यान दिएर सुन। तब सकल ऐश्वर्य र चाहनाको पूर्ति गरिदिन सक्ने ती दशरथका छोरा रामले समुद्रमा पुल बाँधी पारी तरेर दुष्ट रावणलाई मार्नु भएको थियो। उहाँले आफ्ना भक्त विभीषणलाई छोडेर अरू कुनै राक्षसलाई बाँकी राख्नु भएन र त्यसपछि अग्नि परीक्षा गरिएकी ती जानकीलाई स्वीकार गर्नुभयो। तब रावण मारिएकाले प्रसन्न भएका ब्रह्मा, शङ्कर, इन्द्र आदि गरिएका देवताहरू त्यहाँ आई, हे राम, तिमी वर माग भने। यति उनीहरूले भनेपछि आफ्ना भक्तहरूलाई भयरहित गराउने श्री रामचन्द्रजीले भन्नुभयो, हे देवता हो, यदि यतिखेर मलाई वीर दिनु छ भने मेरो कुरा सुन्नुहोस्। यहाँ जो ती शूरवीरहरू बानरहरू राक्षसहरूद्वारा मारिएका छन्, ती सबैलाई मेरो आज्ञा अनुसार अमृत वर्षाएर चाँडै नै बचाइदिनुहोस्। हवस्, त्यसै गरौँ। यति भनेर
ती ब्रह्मा शङ्कर र इन्द्र आदि गरिएका देवताहरूले अमृत वर्षाएर सबै बाँदरहरूलाई बचाइदिनुभयो। त्यसका पछि ती समस्त लडाका बानरहरू धेरै बेर सुतेर उठेका जस्ता भई जराकजुरुक उठेर रामचन्द्रलाई ढोग्दा भए। अनि वरिपरि बानरहरूलाई राखेर पत्नी सीताका साथै आफू पनि पुष्पक विमानमा चढेर प्रसन्न मुख कमल भएका हसिल्ला रामचन्द्रजीले भन्नुभयो, हे सुग्रीव, हे हनुमान, हे ताराका छोरा अङ्गद, हे जम्बवान, तपाईँहरूले बानरहरूका साथ रहेर मित्रले गर्नुपर्ने सारा कार्य गर्नुभयो। अब तपाईँहरू ती सबै बानरहरूलाई आज्ञा दिनुहोस्, किनकि तपाईँहरूले आज्ञा गरिएका ती बानरहरू यहाँबाट जता जता मन लाग्छ जाउन्। ती दीर्घजीव धेरै वर्ष बाँचिरहने बानरहरू जहाँको जुन जुन वनमा बस्दछन् त्यहाँका वृक्षहरू सधैँभरि फलफुलले लटरम्म भइरहनेछन्। नदीहरू मिठा जल भएका हुनेछन् अनि तलाउहरू शीतल जल भएका राम्रा राम्रा रहनेछन्। तपाईँहरूलाई कसैले पनि धपाउन सक्ने छैनन्। लौ, अब मेरो आज्ञाले तपाईँहरूलाई सबै जता जता मन लाग्छ जानुहोस्। यसै कारण भगवान् श्री रामचन्द्रको अचूक प्रभावले जहाँ बानर जातिका प्राणीहरू बस्दछन् त्यहाँका वनमा नदीहरू मिठो स्वादिलो पोसिलो जल भएका र सुन्दर तलाउहरू रहन्छन्। अनि फुल पालुवा पातहरूले झ्याम्मिएका र लटरिम्मिएका फलहरूले शोभिएका ठुला ठुला रुखहरू पनि रहन्छन्। परन्तु नजानिकन अज्ञानले हुन गएको पूर्वजन्मका सुख दुःखहरू जहाँ जहाँ जन्तु जन्मन्छन् त्यहाँ त्यहाँ ती अवश्य पनि साथै जान्छन्, किनकि नभोगिकन सुकर्म वा कुकर्म भोग्दैन त्यसबाट पार पाइन्न भन्ने यस्तो वेदको ठोकुवा वचन छ। तब श्री नारायणले भन्नुभयो, अनि मातृतीर्थमा जन्मिएको त्यो बाँदर त्यहाँ पर्वत समान विशाल हुँदै बढ्दो भयो र बानर भएर जन्मिएको त्यो लोभी ब्राह्मण पूर्वजन्मका पापले खान पिउन नसकेर सही नसक्नुको भोक प्यासले व्याकुल हुँदै त्यहाँको वनमा घुमफिर गर्ने गर्दथ्यो, किनकि जन्मैदेखि उसको मुखमा पित्तको प्रभावले उब्जिएको पीडा हुन्थ्यो, जुन पीडाले मुखको घाउबाट दिनरात रगत चुहिरहन्थ्यो। अत्यन्त पीडाले गर्दा केही पनि खान सक्दैनथ्यो। बानरको चञ्चल स्वभावले गर्दा सधैँ रुखहरूबाट असल असल राम्रा राम्रा फलहरू तोडेर मुखको नजिकै लगेर धेरै नै फलहरू भुइँमा फालिदिन्थ्यो। पीडाले गर्दा त्यो बानर कहीँ पनि एकै ठाउँमा रहन सक्दैनथ्यो। एक रुखबाट अर्को रुखमा जाँदाखेरि मर्नको पाए पनि हुन्थ्यो भनी ठान्थ्यो। यस्तैमा कुनै दिन यो रुखबाट अर्को रुख जान उफ्रिँदाखेरि बिचैमा भुइँमा पछारिएर झर्यो र अत्यन्त दुखित भएर विलाप गर्न लाग्यो। गोडो भाँचिएको अनि जिउ थिलथिलिएको त्यो बाँदर पानीबाट निकालिएको माछा जस्तो छटपटिएर क्वाँ क्वाँ घुक्क गर्दै रुन थाल्यो। कमजोरीले शिथिल शरीर भएको अनि घाउले मुख गलत पाकेको ऊ भोक प्यासले व्याकुल भयो। अत्यन्तै घाउको रोगले देखेर मकै हल्लेका उसका सबै दाँतहरू पुकु झरे। पूर्व जन्ममा गरेका पापले यो जन्ममा यस्ता प्रकारको दुःख पाउनु पर्यो। यस्तै प्रकारले दिन ऊ भोकै रहँदै दैव संयोगले पुरुषोत्तम महिना आयो। त्यस पुरुषोत्तम महिनामा पनि त्यसै गरी जाडो बतास आदिले दुःख पाए रह्यो। कुनै बेला कृष्ण पक्षमा घना जङ्गलमा विचरण गर्दा तिर्खाएको त्यो बानर कुनै कुण्डको नजिकै पुगेर पानी पिउन सकेन। भोकले व्याकुल त्यो बानरले चञ्चलताले गर्दा त्यहाँ एउटा अग्लो रुखमा चढ्दो भयो। एउटा रुखबाट अर्को रुखमा उफ्रिन जाँदा डोबराको बीचमा खस्यो र धेरै दिनदेखि भोकै रहेको इन्द्रियहरू शिथिल भई मक्याएको ले अति कमजोर त्यो बाँदर कसै गरी कुण्डको किनारमा आयो र त्यहीँ थचक्क बस्यो। त्यस्तै प्रकारले त्यस बाँदरका दशमीका दिनदेखि 4 दिन पुरुषोत्तम महिनामा
त्यसै कुण्डका किनारमा लडी बढी गर्दै बित्यो 5औं दिन। आएपछि सूर्य भगवान दिनको बीच भागमा गएको बेलामा अर्थात् मध्याह्नमा तीर्थको जलले शरीर भिजेको त्यो बाँदर प्राणरहित भएर लम्पसार पर्यो अनि त्यस शरीरलाई त्यागेर सारा पापहरू छुटेर कञ्चन निष्पाप हुन गयो। तब तुरुन्तै राम्रा राम्रा चम्किला गरगहनाले वेशभूषाहरूले शोभिएका अनि कमलको पत्र जस्तो श्याम वर्ण भएको तथा करोडौँ कामदेव जस्तो सुन्दर एवं चमचम चम्किने रत्नहरू जडेको किरीट पहिरिएको र अति राम्रो माछाका आकारको कुण्डल लगाएको अनि पवित्र टल्किएको पहेँलो वस्त्र धारण गरेको तथा कम्बरमा असल असल रत्न भएको कर्दनी बेरेको अनि चम्किने बाजुबाला पहिरिएको र त्यस्तै औँठी हारहरूले शोभिएका एवं नीला घुडरिएका चिल्ला केशले ढाकिएको सुन्दर मुहार भएको दिव्य देह प्राप्त गर्यो। त्यसै बेला त्यहाँ महामादल झ्याली वेणुको ठुलो ध्वनि घन्किरहेको तथा अप्सराहरू नाचिरहेको अनि गन्धर्वहरू र किन्नरहरूले गाना गाइरहेको एवं वैष्णवहरूले खचाखच भरिएको दिव्य विमान तुरन्तै आइपुगे। त्यस्तो विमानलाई देखेर अत्यन्त भाग्यमानी दिव्य देह धारण गरेको त्यो बाँदर यो पुण्यात्मालाई मात्र योग्य हुने स्वर्गीय विमान सम्बन्धी सुख र जस्तो महापापीलाई कसरी कहाँबाट प्राप्त भयो भन्ने यस्तो सोच्दै अत्यन्त आश्चर्यचकित हुँदो भयो। तब त्यस विमानका सामु उभिएपछि कुनै अप्सराले त्यसका उप चन्द्रमा जस्तो सेतो छाता ओढाई। कुनै अप्सराहरू प्रसन्नतापूर्वक त्यसको दुईतिर उभिएर दुई चामर डोलाउँथे। कति अप्सराहरूले पान भरिएका थाली हात हातमा लिएर उभिएका थिए अनि अप्सराहरू चाहिँ नाच्नमा मस्त थिए। कति चाहिँ स्वर्ग गङ्गाको जलले भरिएको सुनको झारी लिएर खडा थिए। कति हातमा बाजा लिएर गाना बजानामा मस्त भई अगाडि रहेका छन्। त्यस्ता प्रकारले त्यस ऐश्वर्यलाई देखेर त्यो पहिले बाँदर त बनाइएको चित्र जस्तो हुँदो भयो र मनमा नै सोच्दो भयो, यो के हो, म यस्तो दुष्ट पापीलाई कुन पुण्यले यो प्राप्त भयो। मेरो केही पनि पुण्य कर्म छैन जुन पुण्यले म अहिले हरि भगवानको परमधाम जाउन सकूँ। अब श्रीनारायणले भन्नुभयो, यस्तो तर्क वितर्क गरिरहेको त्यो कार्दर्यले सुखको ठुलो खजाना त्यो दिव्य विमानलाई अगाडि देखेर चित्तमा आश्चर्य मान्दो छँदो अकमक्क पर्यो। तब ती हरिका पार्षद पुण्यशील र सुशीलले उसको हृदयको ठुलो अभिप्राय जानेर आफ्ना आफ्ना दुवै हात जोडी विनयपूर्वक अति नम्र भई अगाडि उभिएर झुकी उसको पाउमा ढोगेर त्यो बाँदरको जुनी त्यागेर दिव्य देहको भई अगाडि रहेको उस कार्दर्यलाई सुन्दर वचन भन्दा भए। अब यस वचनको बारेमा भोलि आउँदो 29 अध्यायमा हामी वर्णन गर्नेछौँ। तबसम्मको लागि बिदा चाहन्छु। जय श्री कृष्ण, जय श्री राधे। पुरुषोत्तम भगवानले सबैको रक्षा गर्नुहोस्, सबैको दिन शुभ रहोस्। जय श्री कृष्ण, जय श्री